खबरदार सर्वोच्च अदालतले ओलीको पक्षमा फैसला गर्ला भन्न पाइने अदालतलाई दबाबमा नपारौ अदालतलाई फैसला गर्न दिऊ भन्न पाइने त्यसले पनि त अदालतलाई प्रभाव त पार्छ नि अनि कांग्रेसलाई अहिले तत्कालीन रूपमा प्रचण्डसँग गठबन्धन गर्दा बढी लाभ छ किनभने प्रचण्डले भने जस्तै माने भारतलाई पनि यसले कम्फर्टेबल हुन्छ भनेका छन् उनले भारतलाई कम्फर्टेबल हुने दिशामा प्रचण्ड भारतलाई खुसी बनाउन किन यतिका धेरै लागि पर्छन् क्या उनी संसद विघटन भएर भन्दा पनि अदालतले संसद पुनर्स्थापना गरेर चाहिँ अब नेपालमा अस्तित्व सिर्जना भयो नेपालमा रडाको मचिने स्थिति रहेको छ अब सांसदहरू खसी बोका बिक्री भए जस्तै बिक्री हुने अवस्थामा पुगेका छन् हेर सांसद खसी बोकाकै भाउमा त बिक्दैनन् दुई चार करोडमै बिक्लान् खसी बोका भन्दा महँगा छन् सांसद चरित्र चाहिँ खसी बोकाकै छ भाउ चाहिँ खसी बोका भन्दा अलि महँगै हुन्छ यदि प्रधानमन्त्री चाहिँ प्रचण्डलाई बनाइदिएको भए यो अस्थिरता सिर्जना हुँदैन थियो यो किसिमको राजनीति समीकरणको अवस्थामा पुग्नुपर्ने थिएन भन्ने लाग्छ कि लाग्दैन किनकि 90 सांसदलाई हस्ताक्षर गराएर त प्रधानमन्त्री त प्रचण्ड बन्न खोजेका थिए त्यति बेला ओलीले छोडिदिएको भए त काम बन्थ्यो नि सिङ्गल पोइन्ट एजेन्डा सत्ता हो सधैँ नेपाली राजनीतिको शक्तिको साँचो प्राय प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रचण्डको हातमा हुने गर्थ्यो प्रचण्ड जता ढल्के राजनीतिको पासा त्यतैतिर पल्टिन्थ्यो तर यसपटक चाहिँ नेपाली राजनीतिको शक्तिको साँचो शेरबहादुर देउबाको हातमा छ भए त पार्टीको सन्दर्भमा कुरा गर्ने हो भने त केपी शर्मा ओलीलाई मात्र होइन माधव कुमार र चाहिँ प्रचण्ड जस्ता व्यक्तिहरूलाई पनि त बढार्नु पर्ला नि त संसदबाट सरकारबाट केपी ओलीले ओलीलाई निकालेर फेरि यहाँ प्रचण्ड या त माधवलाई सरकारमा पठाउनुको औचित्य के त तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी तपाईँको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है संसारभरबाट एक्सन नेपाल अनलाइन टिभी हेरेर बसिरहनु भएका सम्पूर्ण सचेत दर्शकको ध्यान आकर्षण गराउन चाहन्छु मेरो नाम जीवन बिष्ट हो आदरणीय दर्शकबिन आज हामी रमेश प्रसाईसँग कुरा गर्दैछौँ एक्सक्लुसिभ कुरा गर्दैछौँ नेपाली राजनीतिको विषयमा अबको राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्छ भन्ने विषयमा रमेश प्रसाईजीसँग कुरा गर्नेछौँ किनभने रमेश प्रसाईले संसद विघटन भएको रात आफ्नो अभिव्यक्ति दिनुभएको थियो यो गलत भयो भन्नुभएको थियो र उहाँले एउटा भविष्यवाणी पनि गर्नुभएको थियो तर त्यो भविष्यवाणी आज सिद्ध भएको छैन रमेशजी यहाँलाई कार्यक्रममा स्वागत छ धेरै धेरै धन्यवाद जीवनजी विश्वभरिबाट एक्सन नेपाल अनलाइन टेलिभिजन हेरिरहनु भएका मेरा सम्पूर्ण सचेत शुभचिन्तकहरूमा एकमुष्ट अभिवादन टक्र्याउन चाहन्छु रमेश प्रसाईले बोलेका सबै कुराहरू सिद्ध हुँदै आएका थिए भविष्यवाणी पुरा हुँदै आएको थिए तर रमेश प्रसाईले संसद विघटन भएको रात बोलेको कुरा आज संसद पुनर्स्थापना भएको कारणले गर्दा सिद्ध हुन सकेन अलिकति गलत प्रमाणित भयो नि एकपटक त्यो भिडियो तपाईँलाई देखाउँछु हुन्छ हजुर हुन्छ संविधान अर्थ बनेका भाग र धाराले अहिलेको यो जुन केपी शर्मा ओलीले चालेको कदमलाई गैर जिम्मेवारीपूर्ण भनेर भनेको छ यो गर्नै मिल्दैन अदालतले यसलाई उल्ट्याउँछ भन्नेहरू पनि छन् अब संवैधानिक हो कि होइन वकिलहरू जानुन् म कानुनको विद्यार्थी होइन तर सर्वोच्च अदालतले उल्ट्याइदिने सम्भावना म देख्दिनँ प्रधानमन्त्रीले सर्वोच्च अदालतलाई विश्वासमा लिइकन यो निर्णय गरेको जस्तो देखिन्छ सर्वोच्च अदालतले उल्ट्याइदिन्छ भन्ने मलाई लाग्दैन पके पनि तपाईँले भिडियो हेर्नुभयो तपाईँले त भन्नुभएको थियो संसद पुनर्स्थापना हुन गाह्रो छ प्रधान न्यायाधीशलाई केपी शर्मा ओलीले हातमा लिएर नै यो निर्णय गरेको हुनुपर्छ भन्ने आफ्नो अभिव्यक्ति दिनुभएको थियो तर संसद त पुनर्स्थापना भयो अब त फेरि संसद चल्छ मैले एउटा व्यक्तिको भविष्यवाणी सही वा गलत सिद्ध हुनु भनेको गौण कुरा हो जीवनजी संसद पुनर्स्थापनाको पक्षधर म संसद विघटन भएकै दिनदेखि थिएँ जुन मेरा शुभचिन्तकहरूलाई स्पष्ट रूपमा आज संसद पुनर्स्थापना भइरहँदा तपाईँ खुसी हुनुहुन्छ अवश्य पनि किनभने नेपालको पहिलो गणतान्त्रिक संसद केवल दुईजनाको अहङ्कारको साँडे जुदाईको कारणले सती हुनु परेको भए एउटा गलत नजिर बस्थ्यो र संसद सधैँ प्रधानमन्त्रीका गोडाको भकुण्डो जस्तो हुन्थ्यो र संसदभित्रका हाम्रा प्रतिनिधिहरू अब व्यापारिक रूपमा चाहिँ किनबेच हुँदैछन् देश त अब थप रडाको तर्फ जाँदैछ भन्ने विश्लेषणहरू पनि भइरहेछन् नि त केही मान्छे त दुखी छन् संसद पुनर्स्थापना भएर यो रडाको चाहिँ अहिलेको रडाको चाहिँ केही समयका लागि अल्पकालीन रडाको हुन्छ तर यदि संसद विघटनलाई नै सर्वोच्च अदालतले सदर गरेको भए चाहिँ त्यो एउटा ऐतिहासिक निकृष्ट नजिर बस्ने थियो
गलत नजिर बस्ने थियो र जुन प्रधानमन्त्रीलाई जति बेला चित्त बुझेन त्यति बेला संसद विघटन गर्नलाई यसले मार्ग प्रशस्त गर्ने थियो। त्यसकारण लोकतन्त्रको पक्षमा राष्ट्रको हितमा यो निर्णय सही भयो। केपी ओलीको व्यक्तित्व जस्तो भए पनि संसद विघटन चाहिँ राष्ट्रघाती हो भनेर मैले सुरुका दिनदेखि नै भन्दै आएको थिएँ। जहाँसम्म मेरो भविष्यवाणीको प्रश्न छ, मैले चाहिँ केपी ओलीको राजनीतिक परिपक्वतालाई पत्याएको थिएँ होइन, मैले उनीमा त्यति परिपक्वता चाहिँ होला कि उनले सर्वोच्च अदालतलाई विश्वासमा लिएरै यो निर्णय गरेको होला। र फेरि चोलेन्द्र शमशेर राणाका विगतका फैसलाहरू हेर्दा देशद्रोही सिके राउतलाई रिहा गर्नेदेखि लिएर उनी न्यायाधीश हुँदा ताका म्यारिज खेललाई जुवा नै होइन भन्ने फैसला गरिदिने, त्यस्तो उनको ट्र्याक रेकर्ड हेर्दा, प्रधान न्यायाधीशको ट्र्याक रेकर्ड हेर्दा चाहिँ यो संसद विघटनलाई सर्वोच्च अदालतले सदर गर्ला भन्ने लागेको थियो। र चोलेन्द्र शमशेर राणा, मलाई गोप्य सूत्रबाट प्राप्त भएको जानकारी अनुसार सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा श्रीमान यो फैसला सदर गर्ने पक्षमा नै हुनुहुन्थ्यो, किनभने बहस सुरु भएको पहिलो दिनदेखि फैसला आउने दिनसम्म उहाँको एउटै मात्र प्रश्न के रह्यो भने बहुमत प्राप्त प्रधानमन्त्रीले संसद विघटन नगरे के गर्छ त काम गर्न नपाएपछि भन्ने उहाँले प्रश्न राख्दै आउनुभएको थियो। तर पूर्ण इजलासका तिनजना न्यायाधीशहरूले, बहुमत न्यायाधीशले उहाँको विपक्षमा फैसला गर्ने देखेपछि आफ्नो साख बचाउनका लागि, इतिहासमा कालो दाग आफ्नो नाममा नलगाउनका लागि बाध्य भएर चोलेन्द्र शमशेर राणाले संसद पुनस्थापनालाई सदर गरेको हो भन्ने जानकारी मलाई प्राप्त भयो। मैले मिडियाबाट यस्तो कुरा, यस्तो धारणा राखिरहँदा श्रीमानको व्यक्तित्वमा आँच आउने अथवा श्रीमानको मान हुने सम्भावना रहन्छ भनेर सोच्नु पर्दैन? यसले श्रीमानको मान मर्दन गर्दैन, श्रीमानको फैसलालाई मैले स्वागत योग्य भनिरहेकै छु। र आफूले प्राप्त गरेका कुनै पनि जानकारीलाई अभिव्यक्त गर्न पाउने लोकतान्त्रिक अधिकार हो। खबरदार, सर्वोच्च अदालतले ओलीको पक्षमा फैसला गर्ला भन्न पाइने, अदालतलाई दबाबमा नपारौँ, अदालतलाई फैसला गर्न दिउँ भन्न पाइने, त्यसले पनि त अदालतलाई प्रभाव त पार्छ नि। प्रचण्ड माधव समूहले र अन्य प्रतिपक्षले अदालतमा सेटिङ भएको हुनसक्छ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीमाथि आशंकाहरू व्यक्त गरिरहेको सन्दर्भमा चाहिँ कुरा गर्ने हो भने अदालत त स्वतन्त्र रहेछ, सेटिङ त देखेन भन्दा केपी शर्मा ओली स्वतन्त्रताको पक्षधर त रहेछन् नि। हामी त्यति नै देख्छौँ जति हामीलाई देखाइन्छ, होइन, देखाइएको जति मात्र देख्छौँ हामी भुइँ मान्छेहरूले। केपी ओलीका जति नै राम्रा कदमहरूमा पनि हामीले आशंकाको सुविधा राखेर हुन्छ र भने, होइन, केपी ओलीले सर्वोच्च अदालतलाई प्रभावमा पारेका रहेनले त हामी स्वीकार्छौँ, तपाईँको अदालतको फैसलालाई स्वीकार र अगाडि बढ्छौँ भन्ने सम्मका अभिव्यक्तिहरू दिएका छौँ। तर प्रतिपक्षमा नै रहेका नेकपाकै प्रचण्ड माधव समूहले त अदालतले यदि गलत निर्णय गर्यो भनेर त्यो दागा धर्ने काम गरेका थिए कि, होइन, केपी बढी लोकतान्त्रिक होइन, लोकतान्त्रिक चरित्र चाहिँ यो मानेमा, तपाईँको यो प्रसङ्गमा चाहिँ केपी ओली नै बढी लोकतान्त्रिक देखिन्छ, किनभने केपी ओलीले अदालतलाई कहिले पनि चेतावनी दिने जस्तो भाषा प्रयोग गरेनन्, त्यसकारण उनको यो चरित्र लोकतान्त्रिक देखिन्छ। तर संसद विघटन नै अलोकतान्त्रिक हो के, संसद विघटन नै अलोकतान्त्रिक हो। बाध्यताहरू प्रशस्त थिए, संसदमा चाहिँ घिनलाग्दो खेल सुरु भयो, सांसद खरिद बिक्रीका कुराहरू भए, चाहिँ एउटै सत्ताधारी दलभित्र पनि फुटको राजनीति गरेर अन्य दलहरूसँग समीकरण गरेर प्रधानमन्त्री र राष्ट्रपतिमाथि चाहिँ महाअभियोगको प्रस्तावहरू ल्याउनेसम्मको तयारी भएपछि प्रधानमन्त्रीको अन्तिम विकल्प भनेकै, अन्तिम अस्त्र भनेकै त्यही मात्र थियो भन्नेहरूको त्यो भनाइलाई पनि त हामीले सम्मान गर्नु पर्ला नि। बारम्बार भन्दै आएको थिएँ र फेरि पनि दोहोऱ्याएर भन्छु, हो, केपी ओलीका बाध्यताहरू प्रशस्त थिए, संसद विघटन बाहेक उनीसँग व्यक्तिगत रूपमा कुनै विकल्प थिएन, तर उनको पार्टीभित्र कुरा नमिल्नु उनको व्यक्तिगत समस्या हो, त्यो हाम्रो यो देशको लोकतन्त्रले किन बेहोर्ने, देशको पहिलो गणतान्त्रिक संसद किन त्यसरी अकालमा पतन हुने भए त पार्टीको सन्दर्भमा कुरा गर्ने हो भने त केपी शर्मा ओलीलाई मात्र होइन, माधव कुमार र जे प्रचण्ड जस्ता व्यक्तिहरूलाई पनि त बढार्नु पर्ला नि त संसदबाट, सरकारबाट। केपी ओलीले ओलीलाई निकालेर फेरि यहाँ प्रचण्ड या त माधवलाई सरकारमा पठाउनुको औचित्य के? मैले पहिलो पटक संसद विघटन भएको दिन पनि यो कुरा भनेको थिएँ कि संसद विघटनको जिम्मेवार केपी ओली एक्लै होइनन्, केपी ओलीलाई संसद विघटन गर्न बाध्य पारियो, जनताले यतिखेर निष्पक्ष मूल्याङ्कन गर्नुपर्छ। संसद विघटन गलत थियो, तर संसद विघटन गर्नेलाई दोषी ठहराइरहँदा संसद विघटन गर्न बाध्य पार्नेहरूलाई पनि छुट दिनु हुँदैन। केपी ओली र प्रचण्ड दुवैको बराबर श्रेय छ, यो जुन दुर्घटना भयो, संसद विघटन भयो, यत्रो देशको समय बर्बाद भयो, सडकमा प्रदर्शनहरू भए, बन्द हडतालहरू भए, सर्वोच्च अदालतले यत्तिका समयसम्म बहस गर्यो, अदालतको अमूल्य समय बर्बाद भयो,
यो सबै दुर्घटनाको श्रेय केपी ओली र प्रचण्डले बराबर बाँड्नुपर्छ र जनताले बराबर रूपमा मूल्याङ्कन गर्नुपर्छ। तपाईँको दृष्टिकोणमा के छ, यदि प्रधानमन्त्री चाहिँ प्रचण्डलाई बनाइदिएको भए यो अस्थिरता सिर्जना हुँदैन थियो, यो किसिमको राजनीति समीकरणको अवस्थामा पुग्नुपर्ने थिएन भन्ने लाग्छ कि लाग्दैन? किनकि 90 सांसदलाई हस्ताक्षर गराएर त प्रधानमन्त्री त प्रचण्ड बन्न खोजेका थिए, त्यति बेला ओलीले छोडिदिएको भए त काम बन्थ्यो नि। सिङ्गल पोइन्ट एजेन्डा सत्ता हो यो। ओलीको अधिनायकवाद भयो, ओलीको चरित्र यस्तो भयो, स्वेच्छाचारी भयो, अहङ्कारी भयो, केही पनि होइन। सिङ्गल पोइन्ट एजेन्डा सत्ता हो। प्रचण्डले कहिले वामदेव गौतमलाई, कहिले माधव नेपाललाई, कहिले झलनाथ खनाललाई आफ्नो गोटी बनाएर खेलाउँदै आएका हुन्। तर यसपटक चाहिँ उल्टो भएको छ। सधैँ नेपाली राजनीतिको शक्तिको साँचो प्राय प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रचण्डको हातमा हुने गर्थ्यो। प्रचण्ड जता ढल्के राजनीतिको पासा त्यतैतिर पल्टिन्थ्यो। तर यसपटक चाहिँ नेपाली राजनीतिको शक्तिको साँचो शेरबहादुर देउवाको हातमा छ। तेस्रो स्थान प्राप्त गरे तापनि काङ्ग्रेसको हातमा छ। यो एउटा नेपाली उखान छ कि, ठेट उखान, भाइ फुटे तो गवार लुटे। यहाँ चाहिँ उल्टो भयो। दुई भाइ मिल्दा दुई तिहाई, दुई भाइ फुट्दा काङ्ग्रेसको दुहाई। अब काङ्ग्रेसको हातमा छ नेपाली राजनीतिको साँचो। संसद विघटन भएर भन्दा पनि अदालतले संसद पुनर्स्थापना गरेर चाहिँ अब नेपालमा अस्थिरता सिर्जना भयो, नेपालमा रडाको मचिने स्थिति रहेको छ, अब सांसदहरू खसी बोका बिक्री भए जस्तै बिक्री हुने अवस्थामा पुगेका छन्। अबको राजनीतिक समीकरण कस्तो बन्ला, नेपालको भविष्य कस्तो जाला? किनकि 3 अवधिमा केपी शर्मा ओलीले 5,000 किलोमिटरभन्दा धेरै बाटो निर्माण गरेर धेरै परियोजनाहरूलाई अन्त्य अन्तिम अवस्थामा पुर्याएर गजबकै काम गरेका थिए। अब यो रोकिने पो हो कि भन्ने चिन्ता छ क्या, धरहरा बन्न लागेको छ, मेलम्चीमा पानी आउन लागेको छ। हेर्नु, सांसद खसी बोकाकै भाउमा त बिक्दैनन्, 2-4 करोडमै बिक्लान्। खसी बोकाभन्दा महँगा छन् सांसद। चरित्र चाहिँ खसी बोकाकै छ, भाउ चाहिँ खसी बोकाभन्दा अलि महँगै हुन्छ सांसदको। केपी ओलीले पनि किनबेच नगरिकन सीमापारीबाट सांसद मगाएर सङ्ख्या पुर्याउन सक्दैनन्। उनका पनि जम्मा 83 सांसद छन्। अझै 55 सांसद त उनले पनि कहीँ न कहीँबाट ल्याउनै पर्छ, फकाउनै पर्छ। त्यसकारण मैले अघि भने जस्तै साँचो काङ्ग्रेसको हातमा छ। जहाँसम्म तपाईँले विकासको विषयमा प्रश्न गर्नुभयो, अराजकताको विषयमा प्रश्न गर्नुभयो, 2 चुनाव गराउनै पर्छ जो प्रधानमन्त्री भए पनि। त्यो बाध्यात्मक व्यवस्था छ। त्यसकारणले जति नै रडाएको भए पनि त्यो 2 लागि हुन्छ। 2 चुनाव हुन्छ, त्यसपछि हामीलाई फेरि मतदानको अधिकार प्राप्त हुन्छ। होइन, तर अदालतले हाम्रो स्थिरताको नजिर त बसाल्यो है, स्थिरताको नजिर बसाल्यो हो। यहाँ त दुनियाँलाई रमिता भइरहेको थियो तपाईँको। यहाँ हिन्दुस्तानीहरू खुसियाली मनाउँदै थिए, उत्सव मनाउँदै थिए कि नेपालमा कम्युनिस्ट सरकार ढल्यो, पहिलो गणतान्त्रिक सरकार पनि सफल भएन भनेपछि हाम्रो देश त फेलियर स्टेट जस्तो हो भन्ने मेसेज गएन विश्वमा। रमेशजी, केही घन्टा अगाडि प्रचण्डले दिएको अभिव्यक्तिलाई मान्ने हो भने प्रचण्डले भनेका छन् अब चाहिँ भारत खुसी हुन्छ, किनभने कङ्ग्रेस र जसपासँग मिलेर चाहिँ आफूले सरकार बनाउने भनेर चाहिँ उनले अभिव्यक्ति दिएका छन्, यसबाट चाहिँ भारत खुसी हुन्छ भनिएको छ नि। हो, अब भारत खुसी हुन्छ अवश्य, प्रचण्डले नै पुष्टि गरिसके त मैले के दोहोऱ्याइरहनु पर्छ र? प्रचण्डलाई दिल्लीमा एउटा अन्तर्वार्तामा एकजना पत्रकारले सोधे, केपी ओलीलाई प्रो चाइनिज भन्छन्, तपाईँलाई प्रो इन्डियन भन्छन्, कतिको साँचो हो भन्दा प्रचण्डले आलटाल गर्नुभएको थियो, म ठ्याक्कै प्रो इन्डियन होइन भनेर उहाँले स्पष्ट रूपमा भन्न सक्नु भएन। होइन, केपी शर्मा ओली चाहिँ अलिकति उनको अभिव्यक्तिलाई हेर्ने हो भने केपी शर्मा ओलीको गतिविधिलाई हेर्दा उनी चिनतर्फ अलिकति उन्मुख भए जस्तो देखिने र प्रचण्ड चाहिँ भारततर्फ अलिकति उन्मुख भए जस्तो देखिन्छ क्या नेपाली राजनीतिमा। दुईटै कुरा घातक हुने। हेर्नुहोस्, प्रो इन्डियन पनि घातक हो र प्रो चाइनिज पनि घातक हो। यहाँ विशुद्ध नेपाली नेसनलिस्ट लिडरको आवश्यकता छ। प्रो चाइनिज पनि घातक हो। र अर्को कुरा चाहिँ, जनता समाजवादी पार्टीलाई त अब पहिला मधेसी फोरमको नाममा उनीहरूले चाहिँ सीमामा नाकाबन्दी गर्दा भारतले साथ दिएकै हो, नाकाबन्दी गरेकै हो। र काङ्ग्रेससँग पनि भारतको एउटा परम्परागत रूपमा असाध्यै राम्रो सौहार्दपूर्ण सम्बन्ध छ। र प्रचण्डलाई पनि भारतीय मिडियाहरूले प्रो इन्डियन भनेर चित्रण गरिरहँदा भारत त निसन्देह खुसी हुन्छ, भारतको स्वार्थ अनुकूल सरकार बन्छ नेपालमा। अबको राजनीति समीकरण चाहिँ कस्तो देख्नुहुन्छ? अब नेपाली कङ्ग्रेसले चाहिँ प्रतिगमनकारी भनेर चित्रण गरेको केपी शर्मा ओलीसँगै मिलेर सरकार निर्माण गर्छ, या त प्रचण्ड माधव समूहसँग मिल्ने सम्भावना देख्नुहुन्छ, के छ? नेपाली काङ्ग्रेसमा गगन थापा, विश्वप्रकाश शर्मा, नरहरि आचार्य, जो जो दिग्गज नेताहरू हामी देख्छौँ, यी सबै थपना हुन्। शेरबहादुर देउबाको निर्णय अन्तिम निर्णय हो। काङ्ग्रेसको लोकतान्त्रिक चरित्र नौटङ्की हो।
शेरबहादुर देउवाले गरेको निर्णयमा सवाल जवाफ गर्ने बरखिलाफ गर्ने हिम्मत काङ्ग्रेसका कुनै पनि नेतासँग छैन। गगन थापा र विश्वप्रकाश शर्मासँग पनि शेरबहादुर देउवासँग चाहिँ कुनै पनि विषयमा पङ्गा लिन सक्ने त्यो हैसियत छैन। यदि उनीहरू शेरबहादुर छैन, शेरबहादुर देउवाको हातका कठपुतली नभइदिएको भए गगन थापा र विश्वप्रकाश शर्मा यत्रो ठुलो चाहिँ संसद विघटन भइसकेपछि लोकतन्त्रको ठेकेदार आफूलाई ठान्ने काङ्ग्रेसले आफ्नो जति गर्नुपर्थ्यो, जति बुलन्द रूपमा आवाज उठाउनु पर्थ्यो, त्यति बुलन्द रूपमा आवाज उठाएन। शेरबहादुर देउवा त हतपति सितिमिति बोलेनन् भने पनि हुन्छ, उनीहरूले किन खबरदारी गरेनन्? त्यसकारणले यी सबै थपना हुन्। शेरबहादुर देउवाको निर्णय अन्तिम निर्णय हो। केपी ओलीसँग काङ्ग्रेस हतपति मिल्दैन। झापामा राजेन्द्र लिङ्गदेन जो मण्डले थिए, पूर्व मण्डले राजेन्द्र लिङ्गदेनलाई जिताइदिए। त्यसकारणले केपी शर्मा ओलीको त्यो फास, त्यो काँडा काङ्ग्रेसको मुटुमा अड्केको हुनुपर्छ। र अर्को कुरा चाहिँ यो लोकतन्त्र विरुद्ध भयो संसद विघटन भन्दा भन्दै काङ्ग्रेसले फेरि संसद विघटनै गर्ने केपी ओलीलाई साथ दियो भने काङ्ग्रेसको एउटा भद्दा मजाक बन्नेछ, खिल्ली उड्ने सम्भावना छ। त्यसकारणले काङ्ग्रेसले माधव प्रचण्ड समूहलाई नै छ। तर स्थानीय तहमा प्रचण्डसँग समीकरण गरेको नेपाली काङ्ग्रेसलाई प्रचण्डले नै पछि फेरि प्रदेश सभा र सङ्घीय सभाको चुनावमा त धोका दिए, यो कुरो पनि त काङ्ग्रेसले नबिर्सेको नहोला नि। होइन, काङ्ग्रेसलाई अहिले तत्कालीन रूपमा प्रचण्डसँग गठबन्धन गर्दा बढी लाभ छ, किनभने प्रचण्डले भने जस्तै माने भारतलाई पनि यसले कम्फर्टेबल हुन्छ भनेका छन् उनले। भारतलाई कम्फर्टेबल हुने दिशामा प्रचण्ड भारतलाई खुसी बनाउन किन यतिका धेरै लागिपर्छन् क्या उनी? प्रचण्डले दिल्लीमा दिएका अन्तर्वार्ताहरू हेर्नुहोस् न, धेरै मैले केही भन्नै पर्दैन। उनी भारत भ्रमण गएको बेला दिल्लीमा दिएका उनले दिएका अन्तर्वार्ताहरू मात्रै हेर्नुहोस्, उनी भारतलाई रिझाउन कत्तिको उद्धत छन् भन्ने ती अन्तर्वार्ताहरूबाट प्रश्न देखिन्छ। यो चाहिँ फेरि प्रचण्डको मात्रै कुरा होइन कि, यो नेपाली प्रवृत्तिको कुरा हो। केपी शर्मा ओलीकै कुरा गर्ने हो भने पनि पछिल्लो समयमा उनी अलिकति दक्षिणतर्फ ढलेको हो कि जस्तो काहीँ कति त्यो आभास हुन्थ्यो क्या बिचमा। मैले भनिहालेँ नि, प्रचण्डको मात्रै कुरा होइन यो, प्रचण्ड त एउटा प्रवृत्तिको कुरा हो कि, यो प्रचण्ड एउटा प्रतिनिधि उदाहरण मात्रै हुन्। केपी ओलीकै झुका पनि भारततिर अथवा दक्षिणतिर केही हदसम्म ढल्केको देखिन्थ्यो, किनभने सत्ता टिकाउनु आवश्यक थियो। नत्र भने उनी त्यत्रो ओली कि इसकिया चलाउने, आफ्नो विषयमा गलत प्रोपोगान्डाहरू गर्ने, अपप्रचार गर्ने जी न्युजको सुधीर चौधरीलाई ज्वाइँ जसरी मेजमान गरेर बालुवाटारमा भित्र्याएर अन्तर्वार्ता किन दिन्थे? उनले भारतलाई खुसी पार्न खोजेकै हुन्, तर अब त्यो सफल भएन। त्यही कारण अब यो कुर्सी बचाउनका लागि दिल्ली रिझाउनै पर्ने प्रवृत्ति नेपाली राजनीतिमा पुरानो हो। अब के छ त तपाईँको विकासको दृष्टिकोणमा, अब कङ्ग्रेसले नेतृत्व गर्यो भने या त प्रचण्ड माधव समूहकै एक पात्रले नेतृत्व गरे भने पनि केपी शर्मा ओलीले अहिलेसम्म जे जति विकासका गतिलाई अगाडि ल्याएका छन् यसको स्पिरिट बढ्ला घट्ला के महसुस गर्नुभएको छ? अबको सरकार जनजीविकाको सवालमा कस्तो रहला दुई वर्ष? निष्पक्ष मूल्याङ्कन गर्दा केपी ओलीको जवाफ छैन विकासको सन्दर्भमा, किनभने 300-400 भन्दा बढी पुलहरू बन्नु र हजारौँ किलोमिटर सडक बन्नु यति छोटो अवधिमा, करिब 3 वर्षको अवधिमा भनेको यो चान्चुने कुरा होइन नेपाली विकासक्रमको इतिहास हेर्दा। त्यस कारण विकासमा केपी ओलीको जवाफ छैन, तर विकास मात्रै, ठोस विकास मात्रै सबै कुरा होइन के। एकजना मेयरले अस्ति धनकुटातिर भन्नुभयो, यहाँ पिच बनेको छ, के परिवर्तन भएको छैन यहाँ, हिजोसम्म बाटो थिएन आज बाटो छ। बाटै त पञ्चायतकालमा पञ्चेहरूले पनि बनाउँदै थिए नि, तर त्यो बाटोबाट मात्रै सन्तुष्ट नभएर हामीले आन्दोलन गरेको हो नि त, विधिको शासनका लागि लोकतन्त्र ल्याएको हो नि त। त्यस कारणले अब जहाँसम्म तपाईँको प्रश्न छ, यो सरकारले विकासमा केपी ओली सरकार जत्तिकै तीव्रता देखाउला कि नदेखाउला, निश्चय पनि देखाउन सक्दैन, किनभने केपी ओलीको सरकार एउटा पार्टीको थियो, एक्लो सरकार थियो। यो सरकार गठबन्धनको हुन्छ, दलै पिछेका ठेकेदार, दलै पिछेका गुन्डा, दलै पिछेका व्यापारीहरूको लबी रिजाउनु पर्ने समस्या यो सरकारसँग सधैँ भइरहन्छ। कहिल्यै पनि गठबन्धनको सरकारले तीव्र गतिमा विकास गर्न सक्दैन। केपी शर्मा ओलीको एकहोरो मैमत्ताको नीति अनि प्रचण्डलाई जसरी पनि चाहिने प्रधानमन्त्रीको त्यो पदले गर्दा, यी दुईजना बिचको त्यो आन्तरिक द्वन्द्वले गर्दा पार्टी फुट्यो, जबकि जनताले दुई तिहाईको मत दिएर त्यो स्थानमा पुर्याएका थिए। दुईजनाको झगडाले गर्दा अब अर्को तेस्रो शक्ति चाहिँ यसरी उन्मुख भइरहेको छ भन्दाखेरि, नेपाली जनताको, नेपाली कार्यकर्ताको यिनीहरूप्रतिको जुन आस्था थियो त्यो त घटेको फेरि काहीँ पनि पाइँदैन। यो समाजमा नि, मैले अस्ति एउटा कार्यक्रममा पनि यो कुरा भने, अल्बर्ट आइन्स्टाइनको एउटा भनाइ छ, यो संसार दुष्टहरूको कारणले गर्दा होइन कि,
दुष्टहरूको विरोध गर्न नसक्ने र उल्टै दुष्टहरूसँग शिर झुकाउने कातरहरूको कारणले गर्दाखेरि चाहिँ सङ्कटमा पर्दैछ भनेर अल्बर्ट आइन्स्टाइनले भनेका थिए। हाम्रो जस्तो समाजलाई परिवर्तन पाउने अधिकारै छैन कि जस्तो लाग्छ मलाई कहिलेकाहीँ, किनभने दुईजनाको अहङ्कार जुधेर यत्रो चाहिँ संसद पतन भयो, यत्रो दुर्घटना भयो। अहिले सांसदहरू तपाईँले भने जस्तो खसी बोका जस्तो किनबेच हुँदैछन्, हुने क्रम चाहिँ सुरुवात भइसकेको छ। यो कुरा त सचेत मान्छेहरूले त बुझ्नु पर्थ्यो नि, आफूलाई राजनीतिक कार्यकर्ताहरू भन्नेहरूले त बुझ्नु पर्थ्यो नि, यिनीहरूको दिमागमा कस्तो यान्त्रिक चरित्र भरिएको छ कि आज पनि कार्यकर्ता भनाउँदाहरू यिनै नेताहरूको जय जयकार गरिरहेका छन्। अनि यस्ता चाहिँ सचेत भनिने मान्छेहरू नै यसरी अचेत भएको यो समाजले कहिले परिवर्तन पाउला, कहिले यहाँ वास्तविक चेतना आउला भन्ने चाहिँ मलाई बडो विरक्त लाग्छ। त्यो त माथिल्लो निकायको कुरा त त्यो भयो होइन, माथिल्लो स्तरमा त त्यो किसिमका कुराहरू भए, त्यो किसिमको विभाजनको स्थिति आयो। तर तल्लो लेभलमा कुरा गर्ने हो भने जहाँ पार्टी एकता समेत भएको थिएन, माथि मात्रै एकता भएको थियो, तल एकता हुन बाँकी नै थियो। 75 जिल्लालाई यिनीहरूले 77 जिल्ला बनाए, नेकपा प्वाट्टै फुट्यो बिचमा, होइन कानुनी रूपमा भयो नि, व्यावहारिक रूपमा फुट्यो, तर एउटा जिल्ला पनि त्यस्तो निस्किएन कि हामी चाहिँ एकताको पक्षमा छौँ, हामी चाहिँ फुट्दैनौँ भन्ने निस्किएन क्या। दुःखको कुरा यही छ, अहिले त पत्रकारहरू पनि फुटिरहेका छन् होइन, आफ्नो चाहिँ भातृ संस्थाहरू पनि फुटिरहेछन्। यो अनौठो लाग्दैन तपाईँलाई? होइन, यो कस्तो भने नि मानसिक दासत्वमा छन् क्या यी तथाकथित कार्यकर्ताहरू नि, जो आफूलाई राजनीतिक कार्यकर्ता भन्छन्। यिनीहरू र अमेरिकाको कपास बगानमा काम गर्ने तत्कालीन अफ्रिकी गुलामहरूमा खासै फरक छैन। ती अफ्रिकी गुलामहरू पनि मालिकको आदेशमा प्राण दिन तयार हुन्थे। यी कार्यकर्ताहरू पनि आफ्ना नेताहरूको लागि होइन के, आफ्ना मानसिक मालिकहरूको लागि काम गरिरहेका छन्। नत्र तपाईँले भने जस्तै कार्यकर्ताहरूको तहबाट त एउटा दबाब सृजना हुनु पर्थ्यो। तिमी एउटा जिल्लामा त हामी चाहिँ फुट्दैनौँ, हामी चाहिँ एउटै हो, हामी चाहिँ नफुट्ने पक्षमा भनेर एउटा जिल्ला त उभिनु पर्थ्यो नि, कहीँ एउटा वडा पनि छैन कि, सब फुटेका छन्। देशव्यापी दबाब कार्यकर्ताहरूबाट सृजना हुनु पर्थ्यो, किनभने वामपन्थी राजनीतिकै इतिहासमा सबभन्दा पहिलो दुई तिहाई प्राप्त यो सरकार। यो सरकार ढल्दा नेपालको कम्युनिस्ट आन्दोलनको भविष्य त अब लगभग कोल्याप्स हुने स्थितिमा पुग्यो नि। आफूलाई कम्युनिस्ट भन्नेहरूको मगजमा यो कुरा किन छिर्दैन के, किन यिनीहरू आज पनि कित्ता काट गरिरहेका छन्। हुन त एउटा यस्तो पनि हो जीवनजी, नेपालमा प्रचण्ड कमरेडले पनि पटक पटक बोल्नुभयो र एउटा सर्वेले पनि के देखाउँछ भने नेपालका 64% भन्दा बढी जनता कम्युनिस्टप्रति आस्था राख्छन्, कम्युनिस्ट सिद्धान्तप्रति आस्था राख्छन्। त्यस कारणले अब 64% कम्युनिस्ट सिद्धान्तप्रति आस्था राख्ने भएपछि त यहाँ त जहिले चुनाव भए पनि कम्युनिस्टहरूले नै जित्ने भयो नि, एउटा पार्टी हुँदा त होइन। 64% जनताले कम्युनिस्ट सिद्धान्तप्रति आस्था राख्छन् नेपालमा भने त नेपालमा जतिपल्ट चुनाव भए पनि एउटा नेकपा हुँदा त नेकपाले नै जित्ने भयो, अरू गैर कम्युनिस्टहरूको त मौकै नआउने भयो। त्यस कारणले देशी विदेशी शक्तिहरूको चलखेल पनि यसमा निश्चय पनि छ, किनभने उनीहरू सन्तुलन बनाउन चाहन्छन् के, कम्युनिस्टहरूको हातमा सुम्पेर नेपाललाई मिनी चाइना बनाउनु हुँदैन भनेर पटक पटक भारतका र प्रमुख र राजनीतिक विश्लेषकहरूले बोलेका छन्। हुन चाहिँ यो प्रश्न गर्दा अलिकति आलो काँचो पनि सुनिन सक्छ। हुन त प्रचण्डले भन्ने गर्छन् कि राजनीति भनेको सम्भावनाको खेल हो, यसर्थ भोलिको दिनमा नेकपा फेरि पनि एक भएर अथवा आन्तरिक भागभण्डामा दुईटाले फेरि एकै पटक मिलेर सत्ता चलाउन सक्ने सम्भावना छ कि छैन? प्रचण्डले दोहोऱ्याउने गरेको अर्को एउटा कुरा छ कि कहिलेकाहीँ प्रधान शत्रुलाई पराजित गर्नका लागि सहायक शत्रुसँग मिल्नुपर्छ, सहायक शत्रुसँग मिलेर मुख्य शत्रु ढाल्नुपर्छ। सहायक शत्रु को, प्रधान शत्रुको? अहिले अब अहिले उनले प्रधान शत्रु केपी ओलीलाई देखिरहेका छन् कुनै, किनभने केपी ओलीसँग अहिले मिलेर जाँदा प्रचण्डलाई बढी घाटा छ। यत्रो आन्दोलन, यत्रो तामझाम, यत्रा विधि भाषण चाहिँ, यत्रो यो जुन दुर्घटना भएको छ, जुन यो नौटङ्की भएको छ, यो सम्पूर्ण नौटङ्की बिर्सेर प्रचण्ड फेरि सम्पूर्ण नाटक र नौटङ्की बिर्सेर प्रचण्डले फेरि केपी ओलीसँग मिल्न जाँदा प्रचण्डको छविमा एउटा दाग लाग्ने सम्भावना छ। र मैले एकपल्ट भनेको थिएँ केपी ओलीले त यो संसद विघटन हुँदाखेरि पासो लगाए पनि भइगयो नि, संसद विघटन चाहिँ बदर हुँदा त, संसद पुनस्थापना भयो भने त केपी ओलीले त पासो लगाए पनि हुन्छ भनेर एकपल्ट मैले अनौपचारिक रूपमा भनेको थिएँ, किनभने त्यो लाजले अनुहार देखाउनै गाह्रो होला भन्ने मलाई लागेको थियो। तर नेपाली नेताहरूलाई फेरि लाज नलाग्दो रहेछ। केपी ओलीले अस्ति पनि भाषण गर्दा भन्नुभयो कि मेरा भाइहरूले लड्डु खुवाई खुवाई गरे, भएको केही पनि होइन, यो सरकार रहिरहन्छ भन्नुभयो। त्यस कारणले यसै भन्न सकिँदैन, यो निर्लज्ज राजनीति हुन्छ नेपालमा, लाज नलाग्ने मस्तिष्क भएका निर्लज्जहरूले जे पनि गर्न सक्छन्। भोलि केपी ओली र प्रचण्ड अङ्कमाल नगर्लान् भन्न पनि सकिँदैन। प्रचण्ड र
केपी शर्मा ओलीको व्यक्तित्वको विषयमा थोरै कुरा गर्न मन लाग्यो तपाईले यो ठिक प्रसंग निकालिरहँदा केपी शर्मा ओलीले एक कार्यक्रममा भन्नुभएको थियो मैले जति दुःख भोगे मैले जति दर्द र पीडा भोगे म माथि जति संगीन रोपियो मैले जति पीडा भोग्नु पर्ने थियो त्यो मैले जेलमै भोगिसके अब बाहिरको जिन्दगीलाई भनेको हल्का रूपमा रमाइलो रूपमा लिनुपर्छ त्यत्रो धेरै पीडा भन्ने कुरा केही पनि छैन आफ्नो जिन्दगीमा भन्नुभएको थियो उहाँले जसको आफ्नो मृगौलाको उपचार गर्न जाने बेलामा पनि 50-50 को बेलामा पनि उनी आनन्दपूर्वक गएका थिए भन्दा कति ढुक्कको मान्छे छन् केपी एकदमै जुरुक्क उठेर फर्के पनि फेरि केपी ओली बडो ढुक्कको मान्छे देखिन्छन् अलिकति राजनीति डर उनलाई त्यति धेरै नभएको हो कि भन्ने आवाज हुन्छ तपाईँलाई हुँदैन अनि केपी ओलीमा यो व्यक्ति केपी ओलीको व्यक्तित्वमा एउटा सोलिड गुण के छ भने उनीमा भएको असीमित ऊर्जा मृगौला प्रत्यर्पण भएको एक हप्तामा जुरुक्क उठेर काममा फर्किने यो एउटा दुर्लभ व्यक्तित्व हो तर यसले एउटा अवगुण पनि थपेको छ केपी ओलीमा अत्यन्तै अहङ्कारी प्रकृतिको अरू कसैका पनि सल्लाह सुझावहरूले कुनै पनि महत्त्व राख्दैनन् उनका लागि किनभने सुभाष नेम्बाङ जो विज्ञ व्यक्ति हुन् नेकपाभित्रका ओली पक्षका सुभाष नेम्बाङले एउटा अन्तर्वार्तामा के भने भने मैले केपी ओलीलाई संसद विघटन नगर्न सल्लाह दिएको थिएँ तर प्रधानमन्त्रीले टेर्नु भएन भनेका छन् सुभाष नेम्बाङका कुरा त केपी ओलीले सुन्दैनन् भने उनले सुन्छन् चाहिँ कसका कुरा अलिकति प्रचण्डको पनि कुरा गरौँ न जसले चाहिँ नेपाली राजनीतिमा राम्रो गरेको होस् त्यस्तो केही छ तपाईँको विचारमा तपाईँको नजरमा प्रचण्डको एउटै मात्र पक्ष मलाई शानदार लाग्छ नेपाली राजनीतिमा विश्वको कुनै पनि द्वन्द्वग्रस्त देशमा यत्तिका धेरै लडाकु र यत्तिका धेरै हतियार यति छोटो समयमा टुङ्गो लागेका थिएनन् व्यवस्थापन भएको थिएन प्रचण्डले सधैँ त्यसको ब्याज खाइरहने त्यो प्रचण्डको अग्रसरताको कारणले भएको हो प्रचण्डलाई त्यसको ब्याज दिइरहने अवस्थामा अथवा त्यसको ब्याज दिइरहनुपर्छ भन्ने मनस्थितिमा म छैन कि प्रचण्ड नेपाली राजनीतिका सर्वै सर्वा हुन् नायक हुन् जननायक हुन् उनका कार्यकर्ताले भने जस्तो म भन्दिनँ तर प्रचण्डको सद्गुण हेर्दा त्यो एउटा शानदार सद्गुण हो शान्ति प्रक्रिया समयभन्दा चाँडै सिद्धिएको छ तर सबैले स्वीकार्नै पर्ने एउटा के रहेछ भने प्रचण्ड बिना नेपाली राजनीति नचल्ने रहेछ है नेपाली राजनीतिमा प्रचण्डको आवश्यकता छ है भन्ने चाहिँ यो 10-15 वर्ष 20 वर्षले देखायो नि होइन मैले दिएका प्रत्येक राजनीतिक अन्तर्वार्तामा दोहोऱ्याउने गरेको एउटा ध्रुव सत्य छ नेपाली राजनीतिमा प्रचण्ड जतिको चलाख र प्रचण्ड जतिको निपुण खेलाडी छँदै छैन अब निर्वाचन आयोगले सूर्य जिन्दाको लगाइदिएला निर्वाचन आयोगले अहिलेसम्म पनि नेकपाको वैधता टुङ्गो लगाइसकेको छैन र यदि नेकपा विभाजन भयो भने दुवैले सूर्य चिन्हमा दाबी गरे भने सूर्य चिन्ह फ्रिज हुने सम्भावना छ सूर्य चिन्ह फ्रिज भयो भने केपी ओलीले के गर्छन् त पहिल्यै एउटा नेकपा एमाले भन्ने पार्टी दर्ता भइसकेको छ त्यसले आफ्नो चिन्ह उदाउँदो सूर्य राखेको छ त्यस कारणले सूर्य चिन्ह फ्रिज भयो भने उदाउँदो सूर्य लिएर केपी ओली मैदानमा आउने सम्भावना छ मैले यस्तै यो कुरा गणतन्त्र एफएममा कार्यक्रम चलाउँदा एकजना स्थानीय नेताले राख्दा यो केटाकेटी कुरा हुन नसक्ने किसिमको अभिव्यक्ति भनेर चाहिँ मलाई भने तर यो कुरो पछिल्लो समय एउटा पत्रिकाले लेख्दा मलाई बडो खुसी लाग्यो कि अब अहिले हेर्नुहोस् न 87-83 सन्तुलन छ होइन 87-83 सन्तुलन छ शेरबहादुर देउवा जता ढल्के पासो त्यतैतिर पल्टिन्छ अब काङ्ग्रेसले बार्गेनिङ गर्छ कसले चाहिँ आफूलाई चित्त बुझ्दो अफर दिन्छ यो काङ्ग्रेसका बैठकमा अब हामी सरकारमा जानु हुँदैन 1-1.5 वर्षलाई सरकारमा जानु हुँदैन भन्ने यो सब यो नाटकै हो यो नौटङ्की नै हो काङ्ग्रेसमा पनि यो काका कुल जस्ता भइरहेका छन् काङ्ग्रेसी नेताहरू यति बेला सत्ता नपाएर उनीहरूको लागि यो एउटा सुवर्ण अवसर हो स्वर्ण अवसर हो त्यस कारण काङ्ग्रेस सरकारमा आउँछ उसले बार्गेनिङ गर्छ केपी ओलीसँग पनि र प्रचण्डसँग पनि किनभने राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र कोही पनि हुँदैन त्यस कारणले बार्गेनिङ गर्दा काङ्ग्रेसलाई जहाँनिर चित्त बुझ्छ जसले राम्रो अफर राम्रा पोजिसनहरू काङ्ग्रेसलाई दिन्छ उसको पक्षमा काङ्ग्रेस आउँछ तपाईँले अघि सूर्य चिन्ह चाहिँ फ्रिज हुनसक्छ र उदाउँदो सूर्यबाट फेरि केपी ओली अगाडि आउँछन् भन्ने त्यो भविष्यवाणी गर्नु आखिरी पार्टी विभाजन पार्टी वैधता चाहिँ कुनले प्राप्त गर्ला प्रचण्ड पक्षमा बढी केन्द्रीय स्तरमा प्रचण्ड पक्षको बढी नियन्त्रण देखिन्छ फेरि स्थानीय तहमा अथवा जनवर्गीय तहमा चाहिँ सर्वे नै गर्ने हो भने पनि केपी ओलीको स्थिति तुलनात्मक रूपमा बलियो देखिन्छ त्यस कारणले यो नेकपा नामको वैधता कसले पाउला भन्ने प्रश्न चाहिँ निर्वाचन आयोगलाई कसले बढी प्रभावित गर्न सक्छ होइन यो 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 पनि
अन्तत्वगत्ता सेटिङमा गएर टुङ्गिन्छ जस्तो लाग्छ मलाई। ठ्याक्कै दुई चार लाइनमा भनिदिनुहोस् न, नेकपाको यो हरकत जुन पछिल्लो समयमा भइरहेको छ, जनमतको सिधा नडराई भन्नुपर्दा जुन उपेक्षा भइरहेको छ नि, हो यो घटनाक्रमलाई नेपाली राजनीतिक इतिहासमा, विशेष गरी नेपाली कम्युनिस्टहरूको इतिहासमा यसलाई कसरी सुरक्षित साथ अभिलेख गरेर राख्नुपर्छ जस्तो लाग्छ? दुई चार लाइनमा भनिदिनुहोस् त। नेपाली इतिहासमा असाध्यै कालो, असाध्यै कुचक र असाध्यै निकृष्ट नौटङ्कीको रूपमा नेकपाको यो हरकत रेकर्ड हुनुपर्छ र नेपाली जनताले चुनावमा मतदान गर्ने बेलामा केपी ओली र प्रचण्डको यो कुलङ्गार अहङ्कारलाई कहिले बिर्सनु हुँदैन, जसको कारणले पहिलो संसद पतन भयो, जसको कारणले आन्दोलन भयो, यति धेरै दुर्घटना भयो, यति धेरै नाटक भयो। यसो कहिलेकाहीँ चिया चौतारीमा बाहिरतिर केही आफूलाई राजनीतिज्ञ भन्ने मान्छेहरूले, स्थानीय नेताहरूले भन्ने गर्नुहुन्छ, जो केपी ओलीको विपक्षमा रहनु भएको छ, उहाँले के भन्नुहुन्छ भनेदेखि, प्रधानमन्त्री केपी शर्मा ओलीले सङ्कटकाल लाउने कुचेष्टा पनि अझै गर्न सक्छ नै, तर त्यो लामो समय टिक्दैन भन्नेहरू पनि छन् क्या सरकार लम्ब्याउनको निम्ति। यो सम्भव छ केपी ओलीले गर्ला? मूर्खतापूर्ण तर्क हो, मूर्खतापूर्ण तर्क हो। केपी ओलीले जुन लोकतन्त्रको दावा गर्दै आएका छन्, उनको चरित्र आजसम्म लोकतन्त्रवादी नै देखिन्छ, किनभने उनले अदालतको फैसला आएपछि आन्दोलनमा जान भनेनन् आफ्ना समर्थकहरूलाई, अदालतको फैसला आएपछि टायर बाल्न भनेनन्, उनले न्यायपालिकाको फैसलाको सम्मान गर्छौँ नै भने। त्यही कारणले केपी ओली जति स्वेच्छाचारी अहङ्कारी भए पनि लोकतन्त्रवादी हुन् भन्ने कुरामा मलाई पूर्ण विश्वास छ, सङ्कटकाल लाग्ने सम्भावना छैन। जुन केपी शर्मा ओली अब त थला पर्छन् होला अदालतको निर्णय आइसके पश्चात, तर लड्डु खुवाइ खुवाइ गर्न थाले मेरा भाइहरू, यो केही पनि होइन, यो साधारण कुरो हो, नेपाली राजनीतिमा यतिको हुनुलाई स्वाभाविक रूपमा लिनुपर्छ उनले भनिरहँदा, उनको यो अभिव्यक्तिलाई हेर्दा केपी ओलीको चेतनामाथि पनि कतिपयले प्रश्न गर्छन् क्या, उनीसँग राजनीति एजेन्डै छैन भन्नेसम्मका आरोपहरू लाग्ने गर्छन्। तपाईँलाई के लाग्छ, केपी ओलीसँग एजेन्डा चेतना छैन र भने? एजेन्डा चेतना नभइदिएको भए केपी ओली हुने नै थिएनन्। तर केपी ओलीको परिपक्वतामाथि चाहिँ मलाई पनि शङ्का छ केपी ओलीको, किनभने मैले भनेको थिएँ कि यदि मैले नै त्यो संसद विघटन गरेको भए पनि, केपी ओलीको ठाउँमा म भइदिएको भए पनि, कि त म संसद विघटन गर्ने नै थिइनँ, कि त संसद विघटन गरेपछि त्यो फैसला बदलिन सक्ने, पासा पल्टाउन सक्ने सबै कुरामा पहिले नै चुकुल लगाउने थिएँ, सर्वोच्च अदालतलाई विश्वासमा लिएर मात्रै निर्णय गर्ने थिए म उनको ठाउँमा भइदिएको भए। म जब मनुवाको मस्तिष्कमा आउन सक्ने यो कुरा मामयम केपी ओलीको मस्तिष्कमा किन आएन? उनले सर्वोच्च अदालतलाई विश्वासमा लिएको त देखिएन, त्यही कारण उनको परिपक्वतामाथि चाहिँ शङ्का छ मलाई। आदरणीय दर्शक, तपाईँ तिमीलाई एक्सन नेपाल अनलाइन टिभी राख्नु भएको छ। हामी रमेश प्रसाईसँग गतिरोध राजनीतिक अवस्थाको विषयमा कुरा गरिरहेका छौँ भनेदेखि सम्भावित राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्ला भन्ने विषयमा पनि कुरा गरिरहेका छौँ। हामी लगभग अन्त्यतर्फ आइसकेका छौँ रमेशजी, अलिकति राजनीतिभन्दा थोरै बाहिर निस्किन मन लाग्यो मलाई। रमेश प्रसाई इन्द्रणीमा निकै मजाले देखिएको थियो, छाएको थियो, गीत गाएको थियो, सबैलाई खोजी बनाएको थियो, तर कहाँ हरायो इन्द्रणीबाट भनेर मान्छेहरू खोजिरहेको थिए रमेश प्रसाईलाई। बिचमा राष्ट्रपतिको नामसँग जोडिने लालमोहर, सभामुखको नामसँग जोडिने लालमोहर भन्ने त्यो शब्द ठ्याक्कै पक्रेर चाहिँ ग्यालेक्सी टिभी फोकेमा, मेन स्ट्रिम मिडियामा, राष्ट्रिय टेलिभिजनमा नयाँ कार्यक्रम लिएर पो ढ्याक्क आयो भने के हुँदैछ? यसका दुईवटा कारण छन्, दुईवटा आयाम छन्। एउटा त मेरा शुभचिन्तकहरूले सधैँ मलाई फलानो विषयमा बोल्नुपर्छ रमेशजी, तपाईँ बोल्नुपर्छ भनेर भनिरहनु भयो। कुनै विषयमा नबोल्दा रमेश प्रसाई किन बोलेन भनेर तपाईँलाई नै कति फोन आउँथे होइन? तर त्यो जति पनि विषयमा मैले बोलेर जति पनि प्रश्न सोधेँ, त्यो त वान वे कम्युनिकेसन मात्रै भयो, एक ओरो सञ्चार। मैले बटटटटटटट बोलिरहेँ, प्रश्न सोधिरहेँ, तर ती प्रश्नहरूको कुनै पनि आधिकारिक उत्तर आएन। त्यस कारणले आधिकारिक उत्तर लिने सूत्र चाहिँ के रहेछ भने मेन स्ट्रिम मिडिया नै रहेछ। जति नै युट्युबमा बोले पनि, जति नै फेसबुकमा बोले पनि, जति नै जनताकोमा आए पाए तापनि यो फेसबुक नै हो, युट्युबै नै हो, तिनै आउने व्यक्ति नै हो भनेर अलिकति नजरअन्दाज गर्ने चाहिँ हुँदो रहेछ सम्बन्धित ठाउँबाट। त्यसलाई अलि हल्का रूपमा लिइदिने र तपाईँले प्रश्नको उत्तर खोज्नु भएको हो नि त, प्रश्न त भित्तामा तिर चलाए जस्तो त होइन, निशानामा तिर चलाए जस्तो हो। त्यस कारणले प्रश्नको उत्तर लिनका लागि पनि मेन स्ट्रिम मिडिया चाहिने रहेछ र आदरणीय पत्रकार रवि लामी छानेको नेतृत्वमा हामी सङ्गठित भएका छौँ ग्यालेक्सी 4K टेलिभिजनको रूपमा। त्यसमा मेरो कार्यक्रम लालमोहर पनि आउँदैछ। फेरि यो असाध्यै शुभ साहित्यमा हाम्रो ग्यालेक्सी टेलिभिजन चाहिँ स्थापना भयो, किनभने जुन दिन हामीले ग्यालेक्सी टेलिभिजनको घोषणा गऱ्यौँ 11 गते, त्यही दिन संसद पुनर्स्थापनाको फैसला भयो। तर फैसला भइरहँदा करिब करिब 1 करोड जनता त दुखी पनि छन् नि त, संसद पुनर्स्थापना भएर अस्थिरतातर्फ गयो भन्नेहरू पनि छन्, उनीहरूको भावना चोट पर्दैन र भने? त्यो केपी ओलीको समर्थनको कारणले अथवा केपी ओलीको व्यक्तित्वको कारणले, व्यक्तित्व मन पराउने मान्छेहरू दुखी भएका भन्ने मलाई लाग्छ। लोकतन्त्रको लागि यो निर्णय सही नै भएको हो।
रमेश प्रसाईले नि इन्द्रणीमा दोरी गएको त हिजोअस्तिसम्म सुनेको हो, बिचमा हरायो, अब ग्यालेक्सी टिभी पनि आयो, अब ग्यालेक्सी टिभी फोकेमा रमेश प्रसाईले राजनीतिक कार्यक्रम बोकेर आइरहँदा, एउटा बहसको कार्यक्रम बोकेर आइरहँदा नटाडी भनिदिनुहोस् त कि रमेश प्रसाईले औपचारिक रूपमै इन्द्रणी कार्यक्रम छोडेको, अब लोकगीत कहिले पनि नगाउने हो, त्यस्तो घोषणा गरिहालेको छैन, त्यसमा कमा लागेको, अल्प विराम भन्न रुचाउँछु म त्यसलाई। भनेपछि भोलि इन्द्रणीमा आएर फेरि गीत गाउने सम्भावना रहन्छ? इन्द्रणीमा अतिथिको रूपमा आउने सम्भावना रहन्छ। राजनाम दिएको हल्लाहरू सुनिएको थियो कहीँ कतै, यथार्थ हो कि होइन? यथार्थ हो। इन्द्रणीमाबाट राजनाम दिएको? औपचारिक त्यहाँको कारिन्दाबाट हो। अतिथिको रूपमा इन्द्रणीमा आउने र इन्द्रणी जस्तो महान संस्थालाई अप्रत्यक्ष सहयोग गरिरहने निश्चित छ। तर रमेश प्रसाईले इन्द्रणीलाई त अहिले बाहिरबाट पनि धेरै नै सहयोग गरिरहेको छ, त्यो कुरा हामीलाई थाहा छ, किनकि इन्द्रणीका कृष्ण कडेललाई त तपाईँ असाध्यै मान्नुहुन्छ, इन्द्रणी कार्यक्रमलाई त तपाईँ धेरै नै मान्नुहुन्छ नि। कृष्ण कडेल मेरा आदर्शहरूमध्ये एक हुनुहुन्छ, जीवित आदर्शहरूमध्ये, र इन्द्रणीको पवित्रताको कसम म गीता छोएर खान सक्छु। इन्द्रणीको समाजप्रति त्यति धेरै निष्ठा छ, त्यस कारणले इन्द्रणीसँग मेरो अलिकति कर्मभूमि मात्रै नमिलेको भन्ने लाग्छ क्या मलाई। उहाँहरूको बाटो गायनको हो र मेरो बाटो वैचारिक हो, वक्तृत्वको बाटो हो मेरो, त्यस कारणले मैले आफ्नो कर्मभूमि समातेको मात्रै हो, इन्द्रणीलाई मेरो सहयोग रहिरहन्छ, साथ रहिरहन्छ। र इन्द्रणीसँग तपाईँ भोलिका दिनमा तपाईँको इन्द्रणीलाई आवश्यक परेको बेला तपाईँ जुन कुनै बेला पनि उपस्थित भइदिन सक्नुहुन्छ, त्यसको निम्ति तयार हुनुहुन्छ, इन्द्रणीका दर्शकको पनि तपाईँलाई त्यत्तिकै माया लाग्छ कुनै पनि बेला, कुनै पनि बेला, किनभने तपाईँले इन्द्रणीका दर्शकको हरेक पटक कुरा गर्नुहुन्छ, अहिले पनि तपाईँ इन्द्रणी हेरिराख्नुहुन्छ क्या? इन्द्रणीका दर्शकहरूले मलाई असाध्यै धेरै रुचाउनु भएको छ, असाध्यै धेरै माया स्नेह दिनुभएको छ। दर्शक मात्रै होइन, इन्द्रणी टिमले पनि मलाई असाध्यै धेरै प्रेम गरेको छ। म त्यो इन्द्रणी टिमलाई पनि एकपल्ट सम्झन चाहन्छु। तर रमेश प्रसाईलाई धेरैले भने नि त, रमेश प्रसाई भनेको फेसबुकबाट जनताको कुरा बोलेर, जनजीविकाको सवालमा आवाज उठाएर पब्लिक स्पिकर नेपाल बनेको मान्छे, जनताको समस्यामा सदैव साथ दिने मान्छे, गीतै मात्रै गाएर भएन, अब जनताको लागि केही काम गर्नु पर्यो भन्ने, जनताकै आवाजलाई मानेर, जनताकै आवाजलाई सम्मान गरेर त तपाईँले नयाँ बहसको कार्यक्रम ल्याउनु भएको, फेरि तपाईँको राष्ट्रिय टेलिभिजनको काम भने सुपुरानो सपना पनि हो। इन्द्रणी टिमकै कलाकारहरूले पनि, छत्रसाईले पनि, कृष्ण दाईले पनि, इन्द्रणीमा काम गर्ने कलाकारहरूले पनि तपाईँसँगकै अन्तर्वार्तामा के भन्नुभएको छ भने, रमेशजीले गीत गाएर अल्झिनु हुँदैन, गीत गाउने हामीले हो, रमेशजीको कर्मभूमि अलि अर्कै छ, उहाँले जनताका प्रश्नहरू राख्नुपर्छ, त्यसको हिसाब किताब गर्नुपर्छ जनताको तर्फबाट, नागरिकको तर्फबाट उहाँले खबरदारी गर्ने उहाँको दायित्व, उहाँलाई समाजले दिएको जिम्मेवारी त्यो हो भनेर इन्द्रणी टिमले पनि बोलेको छ, त्यस कारण मैले त्यो जिम्मेवारी लिन खोजेको मात्रै हो। तपाईँलाई गाह्रो पर्दैन, तपाईँ इन्द्रणीको लोकगीतलाई पनि सम्मान गर्नुहुन्छ, इन्द्रणीका दर्शकलाई पनि सम्मान गर्नुहुन्छ, त्यहाँ पनि तपाईँ गाउने मन गर्नुहुन्छ, फेरि यतापट्टि चाहिँ जनताको समस्यालाई त गीत गाएर पुरा गर्न सकिँदैन होइन, जनताको समस्यालाई पुरा गर्नको निम्ति अब टेलिभिजनमा कार्यक्रम पनि चलाउँदै हुनुहुन्छ, दुइटैलाई ब्यालेन्स गर्न गाह्रो पर्ला, उताको याद पनि धेरै आउनु त आउँछ नि तपाईँलाई? मलाई असाध्यै धेरै इन्द्रणीको याद आउँछ जीवनजी, र दुईवटा कुरालाई समन्वय गर्ने हो, मैले भनिहालेँ नि, इन्द्रणीमा प्रत्यक्ष अथवा नियमित कलाकारको रूपमा नभए पनि म इन्द्रणीका कार्यक्रमहरूमा अतिथिको रूपमा बेला बेलामा सरिक हुने, अप्रत्यक्ष रूपमा इन्द्रणीलाई सल्लाह सुझाव र सहयोगहरू गर्ने, मैले सके जति कुनै पनि बेला इन्द्रणीलाई कुनै पनि बेला मेरो आवश्यकता पर्यो भने म आफ्नो तन मन र धनले इन्द्रणीप्रति निष्ठावान नै रहन्छु। रवि लामी छानेले News 24 टेलिभिजन छोडेपछि जनताले रवि लामी छानेलाई खोजिरहेका थिए, कहाँ जानुभयो रवि लामी छाने भन्ने भइरहेको थियो, तर अचानक ग्यालेक्सी टिभी फोके को साथमा रवि लामी छानेले धेरै त्यस्ता धुरन्धर व्यक्तिहरूलाई लिएर आउनुभयो, फेस भ्यालु व्यक्तिहरूलाई बोकेर आउनुभयो, रमेश प्रसाई पनि सँगै रवि लामी छानेसँग लालमोहर बोकेर आयो, फेरि अपिल पार्टीलाई जोड्ने प्रयास गर्दैछौँ हामी, लगभग अन्तिम चरणमा पुगेको छ कुराकानी। त्यही त मैले त्यही बनाएको थियो, अपिल त्रिपाठी पनि आउने कुरा भनिएको थियो तर त्यहाँ देखेन कार्यक्रममा कहीँ कतै, उहाँ आउनुहुन्छ, कुराकानी उहाँसँग भइरहेको छ, त्यो अन्तिम चरणमा छ, अपिल त्रिपाठी हामीसँगै हुनुहुन्छ, पक्का आउनुहुन्छ यसमा, यो आउनुहुन्छ, निसन्देह आउनुहुन्छ, द विजय कुमार पाण्डे पनि हुनुहुन्छ हामीसँग। ग्यालेक्सी टिभीमा त 101 व्यक्तिहरू सबै एकै ठाउँमा हुनुहुन्छ, जसलाई जनताले रुचाउनु भएको छ, निष्कलङ्कित व्यक्तिहरू एकै ठाउँमा हुनुहुन्छ, होइन गर्छ के अब ग्यालेक्सी फोकेले? ग्यालेक्सी फोकेले विभिन्न बहुआयामिक कार्यक्रमहरू उत्पादन गर्छ, यो समाजमा कहिलेकाहीँ अनौठो लाग्न सक्छ, अपिल त्रिपाठी पनि सँगै, रवि लामी छाने पनि सँगै, विजय कुमार पाण्डे, रमेश प्रसाई पनि सँगै, यिनीहरूले के गर्ने हुन्, दीपक राजगिरी पनि सँगै, यिनीहरूले के गर्ने हुन् भनेर समाजमा विविध किसिमका आयामहरू छन् र विविध किसिमका इस्युहरू छन्, ती समाजका हरेक इस्युहरूमा हामी जनताको तर्फबाट खबरदारी गर्छौँ, सूचनादेखि मनोरञ्जनसम्म र मनोरञ्जनदेखि भ्रष्टाचार विरुद्ध खबरदारीसम्म प्रत्येक आयामहरूलाई हामी व्यक्तित्व अनुसार वर्गीकरण गर्छौँ कि कसले कुन आयाममा प्रभावकारी कार्यक्रम दिन सक्छ र त्यो अनुसार भूमिका लिएर हामी काम गर्छौँ।
रमेश प्रसाईले चाहिँ अब केमा लालमोहर लाउँदैछ? रमेश प्रसाईले देश र समाजका विविध विषयवस्तुहरू छन्, विविध विषयवस्तुहरू छन् जीवनसँग प्रत्यक्ष जोडिएका, जसलाई मेन स्ट्रिम मिडियाले छुँदैन, किनकि त्यस्ता विषयहरू छुँदा सस्तो टिआरपी प्राप्त हुँदैन। तर ती विषयहरू हाम्रो जीविकासँग प्रत्यक्ष रूपमा जोडिएका छन्। मेरो सोसियो पोलिटिकल खालको अथवा सामाजिक राजनीतिक खालको अन्तर्वार्ता हुन्छ। भनेपछि केही व्यक्तिले भने जस्तो, केही अन्य टेलिभिजनमा काम गर्ने व्यक्तिहरूले चित्रण गरे जस्तो, रवि लामिछानेले पनि छड्के नै हान्ने, अपिल त्रिपाठीले पनि छड्के नै हान्ने, रमेश प्रसाईले पनि नेतालाई तिरिखिरी नै खेलाउने, त्यसरी पेलानको रूपमा ग्यालेक्सी टिभीएसडी जाँदैन। हामी पेल्नका लागि होइन, ठेल्नका लागि ग्यालेक्सी टेलिभिजनको तयारी गरिरहेका छौँ। ठेल्नु भनेको अङ्ग्रेजीमा पुस गर्नु, झकझकाउनु, होइन, अलिकति अग्रगमनतिर जान प्रेरित गर्नु, उत्प्रेरित गर्ने हो क्या ठेल्ने शब्दको अर्थ चाहिँ। उसो भए कहिलेबाट आउँछ ग्यालेक्सी टिभीमा रमेश प्रसाईको कार्यक्रम लालमोहर? वैशाखदेखि सुरु हुनेछ। र लालमोहरको बारेमा एउटा कुरा भन्न चाहन्छु, लालमोहरको अर्थ छाप हुन्छ, यस्तो छाप जुन कहिल्यै मेटिँदैन, अमिट आधिकारिक छाप, राष्ट्रपतिको सभामुखको जस्तो आधिकारिक छाप। त्यसको अर्थ के हो भने, अहिले अन्तर्वार्ता गर्ने, अन्तर्वार्तामा भएभरका प्रतिबद्धताहरू, कमिटमेन्टहरू गर्ने, प्रतिबद्धता व्यक्त गरेर अतिथि पलायन हुने, अनि पत्रकारले पनि ती प्रतिबद्धता कहिल्यै नपछ्याउने, पुरा भए कि भएनन् भनेर। लालमोहरमा हामी तबसम्म पछ्याउनेछौँ जबसम्म प्रतिबद्धताहरू पुरा हुँदैनन्। बोल्न जति सजिलो छ यहाँबाट, मेरो कार्यक्रम यस्तो छ भनेर प्रकृतिको विषयमा बताउन जति सजिलो छ नि, यथार्थमा काम गर्दै जाँदा सो कुरालाई मेट गर्न सकिएन भन्ने सोच्नु भएको छ कि छैन? यो भारीको तौल आकलन गरेरै उठाउन खोजेको हो। तौल यति छ, परिमाण पहिले नै हेरिएको छ, परिमाण पहिल्यै आकलन गरिएको छ, यो तयार भएर नै गर्न सक्छु भनेको हो। र म के भन्दिनँ भने, यो एकजनाले, म एक व्यक्तिले अथवा रवि दाईले अथवा अपिलजीले, कुनै एकजनाले अथवा दुई चारजनाले पनि यो देशमा चाहिँ सगरमाथामा रेलै गुडाइदिने जस्ता, होइन, देशै परिवर्तन गरिदिने, दुई चारजनाले गर्दा चाहिँ देश बदलिन्छ, देश बन्छ भन्ने जस्ता सस्ता चिल्ला कुरा म गर्दिनँ। भनेपछि रवि लामिछाने, अपिल त्रिपाठी, रमेश प्रसाई, रमेश खरेल, ज्ञानेन्द्र साई जस्ता व्यक्तिहरू एकै ठाउँमा सङ्गठित भएर महावीर पुनहरू, धुर्मु सुन्दरलाई समेत लिएर आउनुपर्छ नेपाली राजनीतिमा भन्ने मान्छेहरू के होइन अहङ्कारी हुन्? तिनीहरू चाहिँ कुरै नबुझ्ने हुन् त भने? तपाईँले अलिकति बङ्ग्याउनु हो, कालान्तरमा सिधा बनाइदिनुहोस् न। कालान्तरमा त्यस्तो संयोग जुर्न पनि सक्छ, सबै सङ्गठित भएर आउने र सङ्गठनले चाहिँ परिवर्तन ल्याउन पनि सक्छ, होइन। मैले अघि लालमोहरको बारेमा भनेको, रवि लामिछाने चितवनको कार्यक्रममा छुट्दै गर्दा भन्नुभएको थियो राजनीतिमा आउने ढोका बन्द भयो तर तालचा चाहिँ लागेको छैन भन्नुहुन्थ्यो क्या उहाँले, त्यो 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 सङ्केत चाहिँ यो पटक होला कि भन्ने लागेको थियो। होइन, कुनै पनि हालतमा रवि लामिछाने राजनीतिमा आउँदै आउँदैनन् अथवा सामाजिक अभियन्ता राजनीतिमा आउँदै आउँदैनन् भन्ने कहीँ लेखिएको छैन। राजनीतिमा नआउनु भनेको तपाईँले आफूभन्दा तल्लो वर्गबाट शासित हुन स्वीकार गर्नु हो। त्यस कारणले देशको भलो चाहने मान्छेहरू स्वाभाविक रूपमा राजनीतिमा आउनुपर्छ र त्यो सम्भावना पनि छँदै छैन। तपाईँहरूलाई त के भन्नुभएको छ भने, जनताले यो भएन, यो पुगेन, यस्तो हुनुपर्छ, यस्तो गर्नुपर्छ भनेर शासकहरूलाई भनिरहँदा तिमीहरू चाहिँ त्यो ठाउँमा जाउन पनि भनेको हुन् नि त? मैले पनि भनिरहेकै छु त, जसले राजनीतिलाई धिक्कारिरहन्छन्, राजनीतिलाई सरापिरहन्छन्, ती प्रत्येकमा राजनीतिमा गएर त्यही पोखरीभित्र हाम फालेर सफा गर्ने हिम्मत, ताकत र ऊर्जा हुनुपर्छ। यो त मैले पनि भन्दै आएको कुरा हो। अब यसबिचको समय त निकै लामो भयो नि त, जो तपाईँको पर्खाइमा रहनुभएका व्यक्तिहरू हुनुहुन्छ, होइन, वैशाख भनेको त धेरै पर चाहिँ 2 महिना बाँकी छ, होइन, प्रतीक्षाको फल स्वादिष्ट हुन्छ स्वाभाविक रूपमा। हामी टाइम पास गर्नका लागि अन्तर्वार्ता चलाउने छैनौँ कि, खालि चाहिँ टेलिभिजनको समय कटाउनका लागि 1 घन्टाका टक सोहरू अहिले जसरी अधिकांश मिडियाहरूमा चलिरहेका छन्, यस खालको अन्तर्वार्ताको कल्पना गरेको होइन हामीले। हामीले तथ्य र तथ्याङ्कसहित, प्रमाणसहित, पूर्व योजनासहित, सम्भावनाहरूको समेत अध्ययन गरेर, समस्याका समाधानहरू समेत पहिल्याएर चाहिँ चलाउने खालको अन्तर्वार्ताको कल्पना गरेको हो। तर तपाईँहरू सबैजना अब एकै ठाउँमा आइसके पश्चात त, एकै ठाउँमा रहे पश्चात त अपेक्षा पनि जनताको धेरै होला नि? अपेक्षा त स्वाभाविक रूपमा धेरै हुन्छन् र ती अपेक्षा पुरा गर्नका लागि मैले अघि पनि भने, एकजनाले सम्पूर्ण कुरामा परिवर्तन ल्याइदिने, सिस्टममा हलचल मचाइदिने भन्ने कुरा हुँदैन, किनभने देश यो सिस्टम भनेको एउटा समुद्र हो र म समुद्रको एउटा जहाँ थोपा हो, थोपाले समुद्र बदल्न सक्दैन, तर के भने थोपाले झकझकाउन चाहिँ सक्छ। हामीले आफ्नो कर्म इमान्दार भएर गर्ने हो, हामी जनताको अपेक्षा पुरा गर्न ग्यालेक्सी 4Kले इमान्दारीपूर्वक प्रयास गर्छ। त्यसको निम्ति टिम सक्षम छ? त्यसका निम्ति टिम सक्षम छ। तपाईँको टिम कस्तो छ?
मेरो टिम त पूर्णतया छनोट भइसकेको छैन, मेरो टिम सक्षम नै हुनेछ जीवनजी। यहाँलाई धेरै धेरै शुभकामना छ र अन्त्यमा जाँदा जाँदै अघि हामी राजनीतिको विषयमा पनि कुरा गर्दै थियौँ रमेशजी, के भन्नुहुन्छ अन्त्यमा अब नेपाली जनताले के गर्नुपर्छ, नेपाली जनताको भूमिका यसबिचमा कस्तो रहला, कस्तो किसिमको राजनीति समीकरण भइदियो भने राम्रो होला, अन्त्यमा समग्रमा बताइदिनुहोस् न। काङ्ग्रेस र माधव प्रचण्ड समूह मिलेर अनि जसपा पनि मिलेर सरकार बनाउने सम्भावना छ, किनभने जसरी भारतमा भाजपा भगाओ देश बचाओ भन्ने आन्दोलन सबै पार्टी मिलेर चलाएका थिए नरेन्द्र मोदी विरुद्ध। अब यहाँ केपी ओली भगाओ देश बचाओ भन्नेमा सबैजना जुट्छन्, त्यसरी नै ओली भगाऊ देश बचाऊ, देश बचाउनुसँग त यिनलाई खास सरोकार होइन, ओली भगाउनुसँग सरोकार हो, त्यही नारा लिएर यी सबै जुट्ने सम्भावना छ। यो समीकरणले खास कुनै अर्थ राख्दैन किनभने दुई वर्षपछि चुनाव गर्नु नै छ, र यो समीकरणमा पनि बिचबिचमा रडाकाहरू देखिन्छन् किनभने यिनीहरू सबै विकासवादी नेताको रूपमा चित्रित भइरहेका, साँच्ची नै काम पनि उल्लेखनीय रूपमा गरिरहेका, उनका केही त्यस्ता मूर्खे तर्कहरू मूर्खे कामहरू होलान्, तर केपी शर्मा ओलीलाई दिएको यत्रो जनमत, जनताको यत्रो विश्वास भएको मान्छेलाई अब सत्ता बाहिर राखेर केही उपलब्धि होला र केपी शर्मा ओलीको भविष्य चाहिँ कस्तो रहला? केपी शर्मा ओलीको भविष्य अँध्यारो छ किनभने केपी ओली जनता ओलीको साथमा छन् भन्छन् नि त। केपी ओलीको व्यक्तित्व आत्मसमर्पण गर्ने खालको छैन, सत्तामा नरहँदा दुई वर्षसम्म ओलीको आफ्नै स्वास्थ्य अवस्थाले र उनका वरिपरिका दुराचारी राक्षसहरूको कारणले गर्दा, किनभने केपी ओलीको वरिपरि अधिकांश त्यस्ता मान्छेहरू छन् जसको ओलीप्रति कुनै व्यक्तिगत निष्ठा छैन, उनीहरू अहिले किन ओलीको वरिपरि छन् भने उनीहरूले कमाइरहेका छन्, उनीहरूको प्रगति भइरहेको छ, उनीहरूको चाहिँ प्रचार प्रसार भइरहेको छ, उनीहरूको आर्थिक उपार्जन भइरहेको कारणले चाहिँ उनीहरू ओलीको वरिपरि छन्। प्रधानमन्त्री ओली जति नै राम्रो भए तापनि, जति नै विकासवादी नेता भए तापनि, उनीभित्र अलिकति अहङ्कार भइदियो एउटा, र उनी वरिपरि बसेका मान्छेहरू सबैजना कमाउनतर्फ मात्रै लागे, केपी शर्मा ओलीलाई यो थाहा पत्तै दिएनन्, उनीहरू कमाउ धन्दामा लागे, त्यही भएर पनि ओली अलिकति कमजोर बनेको, अलिकति अप्ठ्यारोमा परेको यथार्थ त हो नि सरकारमा। पक्कै पनि केपी ओलीको मैले भनिहालेँ नि अघि नै, केपी ओलीको राजनैतिक भविष्य किन अँध्यारो छ भने उनको वरिपरि रहेका जति पनि व्यक्तिहरू छन् तीमध्ये अधिकांश स्वार्थको पासोमा जेलिएका छन्, तिनलाई ओलीप्रति कुनै निष्ठा छैन, तिनले भोलि ओली सत्तामा नरहँदा तुरुन्तै पासा पल्टाएर प्रचण्डतर्फ जान पनि सक्छन्। हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद हाम्रो एक्सन नेपालका सम्पूर्ण दर्शकको तर्फबाट, र यहाँलाई कार्यक्रमको लागि धेरै धेरै हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। धन्यवाद। म दुईवटा कुरा भन्न चाहन्छु जीवनजी, एउटा लालमोहरलाई एउटा मेरो परीक्षा सम्झेर अवलोकन गर्नुहोला, तपाईँले म प्रति गरेको विश्वासको परीक्षा हो लालमोहर, मैले कसरी सञ्चालन गर्नेछु भनेर म अहिले धेरै भन्न चाहन्न, तर त्यसलाई अवलोकन अवश्य गर्नुहोला। र अर्को कुरा चाहिँ, दुई वर्षपछि चुनाव भइ नै हाल्छ, त्यति बेला यिनको यो नौटङ्कीलाई नबिर्सौँ, यिनले दिएको यति ठुलो धोका, दुई तिहाई ल्याएर हामी स्थिर सरकार दिन्छौँ भनेर हामीलाई झुक्क्याएको यो आश्वासनको पासोलाई कहिले पनि नबिर्सौँ मतदान गर्ने बेलामा। म विश्वभरि रहेका मेरा शुभचिन्तकलाई यही भन्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। धन्यवाद जीवनजी।